ओके सो म फेरि स्टार्ट गर्छु ल यो सेल वाल सो यो जुन प्लान्ट सेल छ है दिस इज द डायग्राम अफ प्लान्ट सेल र यसमा जुन आउटर मोस्ट लेयर छ यो ब्ल्याक कलरको जुन लेयर छ आउटर मोस्ट द्याट इज वाट सेल वाल सो वी क्यान अल्सो होइन कि सेल वाल भनेको के आउटर मोस्ट कभरिङ अफ दि प्लान्ट सेल एनिमल सेलमा हुँदैन यो एडिसनली सम अदर सेल्समा नि हुन्छ बट प्लान्ट सेलमा चाहिँ वाट दिस इज द आउटर मोस्ट लेयर होइन सेल वाल सो सेल वाल इट इज नन लिभिङ भनेको सेल वाल चाहिँ हाम्रो लाइफको लागि कम्पलसरी नै हुनुपर्छ भन्ने छैन सेल वाल नभए नि एनिमल अर्गानिजम क्यान सर्भाइभ जस्तै एनिमल सेलमा सेल वाल हुँदैन है सो यो भनेको कस्तो नन लिभिङ स्ट्रक्चर हो सो सिन्स इट इज द वाट आउटर मोस्ट छ यसको बाहिर छ कि छैन है सो सेल वाल भनेको वाट आउटर मोस्ट लेयर सो कुनै पनि मेकानिकल इन्जरी भयो भने फर्स्ट लेयर टु बी ड्यामेज होइन कुन हुन्छ फर्स्टमा चाहिँ इन्जरीलाई कुन लेयरले फेस गर्छ सेल वालले गर्छ है त्यही भएर अब यो सेल वाललाई नेचरले सफ्ट बनाएको भए के हुन्थ्यो यो सेल ड्यामेज हुन्थ्यो ड्यामेज भएर के अब इन्जुरी भित्र जान्थ्यो र भित्र गएर ओभरअल यो जुन सेलको स्ट्रक्चरहरू छ सबै ड्यामेज हुन्थ्यो तर यो सेल वाल इफ रिजिड भयो भने के गर्छ यसले चाहिँ इन्जुरीलाई रेजिस्टेन्स प्रोभाइड गर्छ नि सो सेललाई बचाउँछ है यसले छिटो ड्यामेज हुँदैन यो ड्यामेज भएन भने मेकानिकल इन्जुरी आउँछ भित्र आउँदैन है सो भित्रको स्ट्रक्चर पनि के हुने भयो प्रोटेक्ट हुने भयो है सो सेल वाल इट इज वाट इट इज अ नन लिभिङ rigid structure forming outer covering of plant cell है सो बुझ्यो तिमीहरूले के हो सेल वाल भनेको एडिसनली होइन अपार्ट फ्रम प्लान्ट सेलमा त हुन्छ यो बट इट इज अल्सो फाउन्ड इन वाट ब्याक्टेरिया साइनोब्याक्टेरिया र फन्जाई हो तिनटा कुरामा नि हुन्छ यो एनिमल सेलमा चाहिँ सेल वाल इज एब्सेन्ट सो इन्ट्रोडक्सन भयो सेल वालको मुभिङ फरवर्ड ओके सो फङ्सनमा चाहिँ के भयो सेलको चाहिँ आएर सो सेल वाल हाम्रो कस्तो थियो रेक्ट्याङ्गुलर प्याटर्नमा एरेन्जमेन्ट छ है सो द सेप अफ द सेल इज रेक्ट्याङ्गुलर त्यस्तै जुन प्याटर्नमा हुन्छ सेल वालको एरेन्जमेन्ट सेलको सेप पनि मोरनलेस त्यही प्याटर्नमा हुन्छ है सो त्यही भएर इट गिभ सेप टु द सेल अर्को चाहिँ इट प्रोटेक्ट फ्रम मेकानिकल ड्यामेज कसरी हामीले हेऱ्यौँ है सेल वाल कस्तो थियो रिजिड थियो है रिजिड थियो भनेको यसले रेजिस्टेन्स प्रोभाइड गर्छ कुनै पनि मेकानिकल सोर्स अफ इन्जुरी आयो भने सेल वालले त्यसलाई अपोज गर्छ है र भित्रको स्ट्रक्चरलाई प्रोटेक्ट गर्छ त्यही भएर इट प्रोटेक्ट फ्रम मेकानिकल ड्यामेज अर्को चाहिँ इट हेल्प इन सेल टु सेल इन्टरेक्सन सो हाउ डु दे इन्टरेक्ट इज अब यहाँ हेर यो चाहिँ सो हेयर इज वाट यो भनेको पोर्स देखेर चाहिँ तिमीहरूले सानो सानो पोर्सहरू यो भनेको एउटा सेलको सेलवाल भयो र यता भनेको यो अर्को सेलको सेलवाल भयो यो डार्क ग्रीन चाहिँ यता अर्को सेलको सेलवाल छ अनि यो जुन आउटर हामीले हेर्दैछौँ पोर्सवाला यो भनेको एउटा अर्को सेलको सेलवाल छ र यो जुन हाम्रो पोर्स छ यसको थ्रु सेलवाल इन्टरेक्ट गर्छ है डिफ्रेन्ट सेल्सको थ्रु डिफ्रेन्ट सेल्स त्यही भएर सेलवाल इट अल्सो हेल्प इन सेल टु सेल इन्टरेक्सन यो जुन पोरस स्ट्रक्चर छ द्याट इज प्लाज्मोडेस्माटा उसको पिक्चर छ हामीसँग एकछिनमा हेर्छौँ सो त्यही भएर सेलवाल अल्सो हेल्प इन सेल टु सेल इन्टरेक्सन अर्को चाहिँ के गर्छ यसले इट इज ब्यारियर टु अनडिजायरेबल म्याक्रोमोलिक्युल सो अब हेरे सेलवाल भनेको चाहिँ फ्रीली पर्मिएबल स्ट्रक्चर हो बट पर्मिएबल टु वाट माइक्रोमोलिक्युल्स एउटा सर्टेन लिमिट हुन्छ है साइजको सेलभित्र इन्टर गर्नको लागि मेकानिकल इन्जुरीको लागि होइन अब एक्सेसिभली ठुलो मलिक्युल्स आयो भने त्यसले के गर्छ सेलवालले अपोज गर्छ नि त्यसलाई त्यही भएर इट इज वाट इट इज अनडिजायर्ड ब्यारियर टु अनडिजायरेबल म्याक्रोमोलिक्युल्स सो फङ्सनमा चाहिँ के भयो हाम्रो मेनली सेप अफ द सेल भयो अर्को मेकानिकल इन्जुरीबाट प्रोटेक्ट गर्ने अर्को चाहिँ सेल टु सेल इन्टरेक्सन थ्रु प्लाज्मोडेस्माटा अर्को चाहिँ इट इज ब्यारियर टु अनडिजायरेबल म्याक्रोमोलिक्युल्स सो सेल वाल केले भनेको हुन्छ त है अब सो प्लान्ट सेलमा सो मेजर भनेको होइन मेजर भनेको मोस्ट कमन टाइप अफ सेल वाल इज सेलुलोजिक सेल वाल व्हाट इज सेलुलोज एनी आइडिया सेलुलोज भनेको इट इज अ होमोपोलिमर अफ व्हाट बीटा डी ग्लुकोज यो सबै कार्बोहाइड्रेट छ यहाँ जति हेर्दैछु तिमीहरूले सबै कार्बोहाइड्रेट छ सो प्लान्ट सेलमा मेनली तीनटा हुन्छ कुरा के सेलुलोज हेमिसेलुलोज र अर्को इज पेक्टिन सेलुलोज भनेको it is a homopolymer of beta D glucose. This is not B beta हो यो beta D glucose को homopolymer छ यो अर्को भी हेमिसेलुलोज हेमिसेलुलोज केले हुन्छ के हुन्छ त्यसमा चाहिँ एराबिनोज यो भनेको पेन्टो सुगर छ त्यस्तै म्यानोज जाइलोज हैन ग्यालेक्टोज म्यानोज भनेको हेक्सोज भयो सुगर अनि जाइलोज इज अगेन पेन्टो सुगर र ग्यालेक्टोज पनि हेक्सोज सुगर भयो है म्यानोज इज मेनली C2 इपिमर अफ ग्लुकोज त्यस्तै पेक्टिनमा के हुन्छ पेक्टिनमा ग्यालेक्टोज हुन्छ ग्यालेक्टोरोनिक एसिड हुन्छ यो भनेको ग्यालेक्टोजकै अक्सिडाइज्ड फर्म है त्यसको एसिड हो यो एराबिनोज अगेन पेन्टो सुगर सो प्लान्ट सेल केले भनेको हुन्छ त
we can say हैन now cellulose, hemicellulose र pectin. So similarly plant cell मा त्यो भयो fungi मा केले भनेको हुन्छ यो fungal cell wall. फंगल सेल वालमा मेनली काइटिन भन्ने एउटा कम सब्स्टेन्स छ त्यो हुन्छ काइटिन को डिपोजिसन हुन्छ फंगल सेल वालमा काइटिन इज अल्सो कॉल्ड एज व्हाट इट इज अल्सो कॉल्ड एज फंगल सेलुलोज सो सेलुलोज भन्ने प्लान्ट सेल भयो फंगल सेलुलोज इज फाउन्ड इन वेयर इट इज फाउन्ड इन फंजाइको सेल वालमा हुन्छ यो मेनली अनि इट इज व्हाट पोलिमर अफ एन एसिटाइल ग्लुकोसामाइन अनि यसको फर्मुला चाहिँ काइटिनको फर्मुला दिस इज भेरी फ्रिक्वेन्टली सोधिरा हुन्छ एक्जाममा काइटिनको फर्मुला सो तिमीहरु लेखेर यसले प्र्याक्टिस गर C22H54 N4O21 अनि को पोलिमर छ यो सो सिमिलरली ब्याक्टेरियामा र साइनोब्याक्टेरियामा ब्याक्टेरिया साइनोब्याक्टेरियाको एउटै छ कम्पोजिसन दैट इज व्हाट पेप्टिडोग्लाइकेन हैन पेप्टिडोग्लाइकेनमा चाहिँ के हुन्छ यो दिस इज द मेड अप अफ एन एसिटाइल ग्लुकोसामाइन र एन एसिटाइल म्युरामिक एसिड सो वी अल्सो कॉल इट एज NAG एन्ड NAM सो यो जुन दुईटा सब्स्टेन्स कम्पाउन्ड छ हैन सो दे आर लिंक्ड बाइ बीटा 1,4 ग्लाइकोसाइडिक लिंकेजले चाहिँ त्यो यो दुईटै NAG र NAM लाई कम्बाइन गरेको हुन्छ र दे लिड टु फर्मेसन अफ पेप्टिडोग्लाइकेनलाई नै डिफरेन्ट ठाउँमा हैन म्युरिन म्युरामिक एसिड भनेर लेखेको हुन्छ नि सो अल अफ देम आर व्हाट पेप्टिडोग्लाइकेन साइनोब्याक्टेरियामा पनि एउटै हुन्छ सो केले भनेको हुन्छ त सेल वाल प्लान्ट सेल भन्ने सेलुलोज हेमिसेलुलोज एन्ड पेक्टिन है फन्जाइ भन्ने काइटिन ब्याक्टेरिया भन्ने पेप्टिडोग्लाइकेन र साइनोब्याक्टेरिया भन्ने पनि व्हाट पेप्टिडोग्लाइकेन है सो इट इज सेक्रेटेड बाइ व्हाट साइटोप्लाज्मले सेक्रेट गर्छ यसलाई सो ड्युरिङ द प्रोसेस अफ साइटोकाइनेसिस जुन सेल डिभिजनमा हुन्छ नि साइटोकाइनेसिस त्यसमा चाहिँ के हुन्छ साइटोप्लाज्मले सेक्रेट गरेको है सेल वाललाई यसको नेचर कस्तो हुन्छ यसको नेचर इज पोरस हामीले जस्ट हेर्यो है फोटोमा पोर्सहरु हुन्छ त्यसमा पर्मिएबल छ यो यसले माइक्रो मोलिक्युल्सलाई अलाउ गर्छ बट इट इज व्हाट ब्यारियर टु कस्तो मोलिक्युल ब्यारियर टु मैक्रो मोलिक्युल्स जसले इन्जुरी कज गर्दछ त्यसको लागि इट इज ब्यारियर नभए दिस इज व्हाट नेचर सोध्यो भने तिमीहरुको अप्सनमा हुन्छ नि पर्मिएबल सेलेक्टिभली पर्मिएबल सेमी पर्मिएबल सो दिस इज पर्मिएबल अनि दिस इज इनर्ट भनेको नाइदर एसिडिक नट बेसिक सो इट इज न्यूट्रल इन नेचर दैट इज इट इज इनर्ट र इट इज अर्को व्हाट हाइड्रोफिलिक भनेको वाटर लभिङ है सो इट इज लाइपोफोबिक र हाइड्रोफिलिक भनेको सो इट के भन्छ रियाक्ट गर्छ वाटर मोलिक्युल्सहरुसँग अट्र्याक्टेड टुवर्ड द वाटर मोलिक्युल्स सो नेचरमा के भयो पोरस हुन्छ यो पर्मिएबल हुन्छ इनर्ट हुन्छ र हाइड्रोफिलिक हुन्छ यो सो नाउ हैन यता हेरौं यो जुन सेल छ यो सेलबाट सेल वाललाई रिमुभ गर्दियो भने जुन रिमेनिङ पोर्सन यो बाँकी हुन्छ यो ग्रीन वाला लेयरले चाहिँ रिमुभ गर्यो भने जुन रिमेनिङ पोर्सन बाँकी छ दैट इज कॉल्ड एज प्रोटोप्लास्ट सो त्यही लेखेको यहाँ सेल माइनस सेल वाल इट इज इक्वल टु प्रोटोप्लास्ट सो व्हाट इज प्रोटोप्लास्ट इज सेलबाट सेल वाल रिमुभ गर्यो भने एनिमल सेलमा जुन हुन्छ नि सेल वाल हुँदैन एनिमल सेलमा के हुन्छ डाइरेक्टली हामी प्रोटोप्लास्टमै जान्छौँ एनिमल सेलमा सेल वाल हुँदैन okay so moving forward next we have layers of the cell wall so cell wall ma mainly तीनटा layer हुन्छ what are they are middle lamella secondary cell wall primary cell wall so this is a cell यो चाहिँ सेल भयो भित्रको अनि सेलको जुन यो बाहिर छ नि आउटर मोस्ट दैट इज मिडल ल्यामेला त्यसको यो जुन बिचको छ यो बिचको जुन लेयर छ दैट इज व्हाट सेकेन्डरी वाल अनि यो जुन छ हाम्रो दैट इज प्राइमरी वाल सो तीनटा भयो हैन सेल वालको लेयर सो वी हैव मिडल ल्यामेला प्राइमरी सेल वाल र सेकेन्डरी सेल वाल कुनै केसमा चाहिँ सेकेन्डरी सेल वाल मोडिफाई भएर इट अल्सो फर्म टर्शियरी सेल वाल है सो टर्शियरी सेल वाल भनेको सेकेन्डरी सेल वालकै मोडिफिकेसन छ सो वी हैव मेनली 3 लेयर्स दे आर मिडल ल्यामेला प्राइमरी सेल वाल र सेकेन्डरी सेल वाल okay so first मा चाहिँ we will study middle lamella अब यहाँ हेरौ यो पिक्चरमा this is a one cell cell 2 cell 3 हैन अनि यो जुन बिचको छ लेयर आउटर मोस्ट दैट इज मिडल ल्यामेला त्यसपछि we have here what यो प्राइमरी सेल वाल छ त्यसको भित्र चाहिँ सेकेन्डरी सेल वाल हुन्छ सेकेन्डरी सेल वालको भित्र we have cell membrane so outer most middle lamella पछि there is primary cell wall त्यसपछि there is secondary cell wall र inside that there may be what tertiary हुन सक्छ tertiary cell wall छैन भने direct cell membrane so middle lamella भनेको outer most layer of the cell wall so यो हेर
सो यो सेलहरुले हैन अब ब्रिक जस्तो कम्पेरिजन गर्ने है। सो यो एउटा ब्रिक यो अर्को ब्रिक। ब्रिकको बिचमा हामीले के हाल्छौँ सिमेन्ट हाल्छौँ भने दे आर कनेक्टेड टु इच अदर है। तिनीहरू के हुन्छ अट्याच हुन्छ एकअर्कासँग। त्यस्तै यो एउटा सेल यो अर्को सेल। यसको बिचमा के छ मिडल ल्यामेला छ। यो मिडल ल्यामेलाले के गर्दैछ यिनीहरूलाई बाइन्ड गरेको छ है टुगेदर। सिमेन्ट जस्तै यसले एक्ट गरेको छ है। सो ब्रिकको बिचमा जस्तै सिमेन्ट त्यस्तै सेलको बिचमा मिडल ल्यामेलाले के गर्यो दुईटा सेललाई बाइन्ड गर्यो टुगेदर। त्यही भएर इट इज अल्सो कल्ड एज वाट सिमेन्टिङ लेयर। सिमेन्टिङ लेयर भनेर भन्छ हामी यसलाई। किनभने यसले दुईटा सेललाई के सिमेन्ट गरेको छ है। सो बिट्विन सेल वाल अफ द टु सेल्स द्याट होल्ड देम टुगेदर है। सो कम्युनिकेसन केबाट भएको थियो कम्युनिकेसन चाहिँ प्लाज्मोडेस्माटाबाट भएको थियो। तर दुईटा सेललाई सँगै होल्ड गर्ने काम केले गर्छ मिडल ल्यामेलाले गर्छ। मिडल ल्यामेलामा चाहिँ के हुन्छ त्यस्तो हैन जसले त्यसले चाहिँ सेललाई सिमेन्ट गरेको हो। सो दे इट मेनली कन्टेन क्याल्सियम पेक्टेट एन्ड अल्सो म्याग्नेसियम पेक्टेट। सो आउट अफ दिस मेजर चाहिँ क्याल्सियम पेक्टेट हुन्छ मोस्टली। सो अप्सनमा इफ यु हेभ टु चुज वान देन गो फर क्याल्सियम पेक्टेट। बोथ छ हैन क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट भने बोथमा टिक लाउने। सो विच आर अल्सो नोन एज सिमेन्टिङ मटेरियल्स। किनभने यो दुईटा सब्सटेन्सले चाहिँ अब सिमेन्टिक नेचर प्रोभाइड गरेको छ। त्यही भएर दे आर अल्सो नोन एज सिमेन्टिङ मटेरियल्स। सो पेक्टेट हैन पेक्टिन कहाँबाट आएको पेक्टिनबाट आयो है। सो दिस लेयर इज रिच इन पेक्टिन। यसको चिफ कन्स्टिट्युएन्ट नै के हो पेक्टेट हो। सो त्यही भएर इट इज अल्सो नोन एज पेक्टिन लेयर। सो मिडल ल्यामेलाको के भयो अर्को नाम वी अल्सो कल इट एज सिमेन्टिङ लेयर। अर्को चाहिँ वी अल्सो कल इट एज वाट पेक्टिन लेयर। ओके सो पेक्टिनलाई डिजल्भ कुन इन्जाइमले गर्छ पेक्टिनेजले गर्छ है। सो पेक्टिनेज एज भनेको इन्जाइममा हैन एज रिप्रेजेन्ट्स द इन्जाइम। सो पेक्टिनलाई डिजल्भ गर्ने इन्जाइम इज पेक्टिनेज। सो के हुन्छ हैन कि जब फ्रुटहरू राइपेन हुन्छ है व्हेन द फ्रुट बिकम राइप यो जुन हाम्रो पेक्टिनेज भन्ने इन्जाइम छ यो चाहिँ एक्सनमा आएर यसले के गर्छ यसले जुन हाम्रो पेक्टिन छ नि क्याल्सियम पेक्टेट म्याग्नेसियम पेक्टेट यसलाई डिजल्भ गरिदिन्छ। सो जुन हाम्रो ब्रिकको बिचको सिमेन्ट के भयो सिमेन्ट डिजल्भ भयो। सो नाउ वाट ह्यापन्स सो यसले जुन हाम्रो टफ रिजिड स्ट्रक्चर मेन्टेन गरेको छ नि द्याट रिजिडिटी इज लस्ट। त्यही भएर फ्रुट बिकम वाट सफ्ट ड्यू टु डिजोल्युसन अफ वाट मिडल ल्यामेला। ओके सो क्लियर छ है यो बुझ्यो होला तिमीहरूले। के हुन्छ जब फ्रुट राइप हुन्छ त्यति बेला पेक्टिनेज भन्ने इन्जाइमले मिडल ल्यामेलामा जुन हाम्रो पेक्टिन छ त्यसलाई डिजल्भ गरिदिन्छ। जसले गर्दा मिडल ल्यामेला के भयो डिजल्भ भयो। त्यो डिजल्भ भएर सेल टु सेलको बिचको जुन कनेक्सन थियो हैन जसले त्यसलाई के रिजिड बनाएर राखेको थियो द्याट रिजिडिटी इज लस्ट। त्यही भएर फ्रुट के भयो सफ्ट भयो है राइप भएपछि। मिडल ल्यामेला केमा हुन्छ एब्सेन्ट हुन्छ त्यसमा युनिसेलुलर प्लान्टमा र फन्जाइमा इट इज एब्सेन्ट। सो प्लान्ट सेलमा हुन्छ ब्याक्टेरियाहरुमा नै हुन्छ यो। अनि इट इज द फर्स्ट लेयर टु बी फर्मड ड्युरिङ साइटोकाइनेसिस। सो दिस इज आउटर मोस्ट लेयर। साइटोकाइनेसिसमा कसरी साइटोप्लाज्मबाट चाहिँ सेल वाल फर्मेसन हुँदैछ त्यसमा जुन फर्स्ट लेयर टु बी फर्मड छ द्याट इज वाट मिडल ल्यामेला। सो मिडल ल्यामेलाको बारेमा के हेर्यो हामीले यो भनेको आउटर मोस्ट लेयर अफ द सेल वाल अल्सो नोन एज सिमेन्टिङ लेयर अर कुन लेयर पेक्टिन लेयर। यसमा के हुन्छ क्याल्सियम पेक्टेट हुन्छ चिफली र म्याग्नेसियम पेक्टेट पनि हुन्छ। दे आर कल्ड एज वाट सिमेन्टिङ मटेरियल। र फ्रुट बिकम सफ्ट ड्यू टु वाट डिजोल्युसन अफ मिडल ल्यामेला कुन इन्जाइमले गर्छ पेक्टिन छ डिपोजिटेड त्यही भएर पेक्टिनेज इन्जाइमले गर्छ। यो भनेको युनिसेलुलर प्लान्टमा र फन्जाइमा चाहिँ इट इज एब्सेन्ट। युनिसेलुलरमा एउटा मात्र सेल छ है एउटा छ भने त अभियसली साइडमा कुनैसँग भएन नि त त्यसलाई बाइन्ड गर्ने त्यही भएर इट इज एब्सेन्ट। सो मुभिङ टु प्राइमेरी सेल वाल बुझिरहेको छौ अहिलेसम्मको। ओके सो आउटरमोस्ट लेयर वाज मिडल ल्यामेला। मिडल ल्यामेला पछिको जुन लेयर थियो द्याट वाज वाट द्याट वाज प्राइमेरी सेल वाल। सो प्राइमेरी सेल वाल इट इज युनिभर्सली फाउन्ड इन अल द सेल्स ह्याभिङ सेल वाल। सो क्वेसनमा आयो हैन विच लेयर इज युनिभर्सली फाउन्ड इन अल द सेल्स ह्याभिङ सेल वाल द्याट इज प्राइमेरी सेल वाल। सो मिडल ल्यामेला हाम्रो केमा एब्सेन्ट थियो युनिसेलुलरमा एब्सेन्ट थियो फन्जाइमा एब्सेन्ट थियो। तर यो जुन प्राइमेरी सेल वाल छ त्यो भनेको जति पनि सेल्स छ हैन जसमा सेल वाल इज प्रेजेन्ट सेल वालको प्रेजेन्स भनेकै प्राइमेरी सेल वालको प्रेजेन्स इज कम्पल्सरी है। त्यहाँ प्राइमेरी सेल वाल प्रेजेन्ट हुन्छ नै। सो वाट ह्यापन्स इज हैन सो ग्रोथ फेजमा ग्रोथ कुन फेजमा हुन्छ प्लान्ट यङ हुँदा है। सो व्हेन द प्लान्ट इज यङ ग्रोथ फेजमा जुन हाम्रो सिन्थेसाइज हुन्छ नि लेयर अफ द सेल वाल द्याट इज क्यापेबल अफ ग्रोथ द्याट इज वाट प्राइमेरी सेल वाल। र यो प्राइमेरी सेल वालमा सर्टेन मोडिफिकेसन भएर हैन सेकेन्डरी सेल वाल फर्मेसन हुन्छ।
सो फर्स्ट लेयर त मिडल ल्यामेला थियो ग्रोथ फेजमा चाहिँ हाम्रो जुन के हुन्छ सेल वाल चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ द्याट इज प्राइमरी सेल वाल र यसको नेचर इट इज वाट इट इज इलास्टिक र इट इज युनिपेल्टाइड भनेको सिंगल लेयर अगाडि हामी हेर्छौँ सेकेन्डरी सेल वालमा तीनटा लेयर हुन्छ बट दिस प्राइमरी सेल वाल इट इज वाट युनिपेल्टाइड सिंगल लेयर अनि यो कस्तो हुन्छ इलास्टिक हुन्छ भनेको यो इट क्यान बी स्ट्रेस्ड होइन र इट क्यान गो ब्याक टु इट्स ओरिजिनल सेप इट इज मेड अप अफ यसको कम्पोजिसन सेम एज सेल वाल के हुन्छ सेलुलोज हुन्छ हेमिसेलुलोज हुन्छ पेक्टिन हुन्छ यसमा अनि इट मे अल्सो ह्याभ अब सर्टेन सब्सटेन्सेसको होइन सो डिपेन्डिङ अपन कुन स्पेसिसमा चाहिँ वी आर स्टडिङ सेल वाल त्यसको अकर्डिङ देयर मे बी डिपोजिसन अफ सिलिका व्याक्स क्युटिन है यिनीहरूको डिपोजिसन चाहिँ मोस्टली केमा हुन्छ प्राइमरी सेल वालमा हुन्छ बट अब यता हेर लास्टको पोइन्ट लिग्निन इज टोटली एब्सेन्ट इन दिस लेयर लिग्निन चाहिँ प्राइमरी सेल वालमा टोटली एब्सेन्ट हुन्छ यो लिग्निन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ यो सेकेन्डरी सेल वालमा प्रेजेन्ट हुन्छ प्राइमरीमा इट इज टोटली एब्सेन्ट सो प्राइमरी सेल वालमा के हेर्यो हामीले इट लाइज इनर टु मिडल ल्यामेला भनेको सेकेन्ड लेयर हो युनिभर्सली सबै सेलमा यो प्रेजेन्ट हुन्छ अर्को चाहिँ इट इज क्यापेबल अफ ग्रोथ होइन ग्रोथको पिरियडमा चाहिँ यो फर्मेसन हुन्छ यो लेयरको यसको नेचर कस्तो इलास्टिक र युनिपेल्टाइड भनेको सिंगल लेयर कम्पोजिसन केले भनेको हुन्छ यो यसमा चाहिँ सेलुलोज हुन्छ हेमिसेलुलोज हुन्छ पेक्टिन हुन्छ है अनि देयर मे बी अल्सो डिपोजिसन अफ सिलिका व्याक्स क्युटिन दे अल्सो मे बी प्रेजेन्ट अनि लिग्निन चाहिँ टोटली एब्सेन्ट हुन्छ यो लेयरमा नेक्स्ट वी हेभ सेकेन्डरी सेल वाल सो सेकेन्डरी सेल वाल अब यहाँ हेर यो पिक्चरमा आउटर मोस्ट मिडल ल्यामेला त्यसको भित्रको जुन यो अरेन्ज लेयर छ द्याट इज वाट प्राइमरी सेल वाल त्यसको भित्र वी हेभ सेकेन्डरी सेल वाल सो सेकेन्डरी वालको कतिवटा हुन्छ लेयर ट्राइपेटाइड भयो यो S1 S2 S3 र पिक्चरबाट हेरेर भन्न त कुन लेयर S1 S2 S3 मा सबसे थिकेस्ट छ विच वान इज द थिकेस्ट लेयर out of S1 S2 and S3 which is the thickest one S2 छ हैन S2 is the thickest layer of secondary cell wall so composition हेर यता मिडल ल्यामेलामा के थियो मेनली पेक्टिन थियो अनि दिस इज प्राइमरी सेल वाल प्राइमरीमा के हुन्छ सेलुलोज पेक्टिन हेमोसेलुलोज सो यहाँ लिग्निन छ यो दुईटैमा लिग्निन छैन है प्राइमरीमा नै लिग्निन हुँदैन मिडल ल्यामेलामा पनि लिग्निन हुँदैन नेक्स्ट वी हेभ सेकेन्डरी सेल वाल S1 S2 एन्ड S3 यहाँ चाहिँ के छ यहाँ सेलुलोज छ हेमिसेलुलोज र लिग्निन आयो यता सो यसमा चाहिँ हाम्रो यो तीनटा हुन्छ मेनली ओके सो इट इज फर्मड इनसाइड द प्राइमरी सेल वाल सो व्हाट ह्यापन्स इज प्राइमरी सेल वाल फर्म भइसकेपछि प्राइमरी सेल वालमा चाहिँ के हुन्छ लेयर अफ यो जुन हाम्रो सेलुलोज हेमिसेलुलोज लिग्निनको लेयर्स गेट डिपोजिटेड त्यो लेयर वाइज डिपोजिसन हुने प्रोसेस इज वाट एपोजिसन है सो प्राइमरी सेल वालबाट एपोजिसन थ्रु के हुन्छ सेकेन्डरी सेल वाल फर्मेसन हुन्छ एपोजिसन भनेको सिम्पली लेयरको डिपोजिसन है सो प्राइमरी सेल वालमाथि लेयर्सहरू डिपोजिट हुँदा हुँदै इट लिड टु द फर्मेसन अफ सेकेन्डरी सेल वाल यो चाहिँ अब कति बेला फर्म हुन्छ इट इज फर्मड व्हेन ग्रोथ इज कम्प्लिटेड है सो प्राइमरी सेल वाल प्लान्टको ग्रोथ हुँदैछ होइन ग्रोथ हुँदा हुँदै प्राइमरी सेलुलर फर्मेसन भयो नाउ ग्रोथ इज कम्प्लिटेड अब के हुन्छ अब चाहिँ लेयर्स अफ यो जुन हाम्रो सेलुलोज हेमिसेलुलोज लिग्निन छ यिनीहरूको लेयर्स विल गेट डिपोजिटेड र त्यो लेयरको डिपोजिसन भएर सो देयर विल बी फर्मेसन अफ वाट सेकेन्डरी सेल वाल सो दिस इज फर्मड आफ्टर ग्रोथ इज कम्प्लिटेड है अनि यसमा चाहिँ डिफ्रेन्ट स्टेनिङ क्वालिटिज देन प्राइमरी सेल वाल सो हामीले कुनै स्टेन हाल्छौँ होइन जस्तै ग्राम स्टेन हाल्यो सेल वालको स्टडीको लागि सो त्यो स्टेनको कलर केले डिटरमाइन गर्छ त्यो मटेरियलमा कुन कन्स्टिट्युएन्ट छ र कुन रेसियोमा त्यो कन्स्टिट्युएन्ट्स आर प्रेजेन्ट त्यसले डिटरमाइन गर्ने होइन कि सेलले कुन स्टेन कुन कलर दिन्छ होइन अब आइदर ब्लू दिन्छ पिङ्क दिन्छ कुन कलर दिन्छ द्याट डिपेन्ड्स अपन त्यो सेलको भित्र कुन कन्स्टिट्युएन्ट्सहरू छ त्यस्तै प्राइमरी सेल वालमा प्राइमरी सेल वालको कन्स्टिट्युएन्ट एन्ड सेकेन्डरी सेल वालको कन्स्टिट्युएन्ट सो दे आर वाट देयर सर्टेन डिफरेन्सेस छ है जस्तै प्राइमरी सेल वालमा के थियो हाम्रो लिग्निन थिएन सेकेन्डरीमा लिग्निन छ त्यस्तै प्राइमरीमा के थियो पेक्टिन थियो धेरै मोर क्वान्टिटीमा सेकेन्डरीमा पेक्टिन खासै हुँदैन त्यही भएर दिस वाज डिफरेन्ट स्टेनिङ क्वालिटिज देन प्राइमरी सेल वाल यसको नि पिक्चर छ अगाडि आई विल सो यु
अनि दिस लेयर इज भेरी थिक सो अभियसली तीनटा लेयर छ यसमा S1 S2 S3 तीनटा छ भने अभियसली थिक हुने भयो दिस इज नट प्रेजेन्ट इन अल द सेल्स सो विच लेयर वाज प्रेजेन्ट इन अल द सेल्स प्राइमरी थियो सबैमा प्रेजेन्ट सेकेन्डरी सबैमा प्रेजेन्ट हुँदैन यो इट इज फर्मड आफ्टर सेल ग्रोथ वी अल नो सो सेल ग्रोथको टाइममा के भयो प्राइमरी सेल वाल फर्मेसन भयो त्यसमा के हुन्छ एपोजिसन हुन्छ एपोजिसन भनेको लेयरको डिपोजिसन हुन्छ द्याट लिड टु फर्मेसन अफ सेकेन्डरी सेल वाल यसको फङ्सन केमा स्ट्रेन्थ र वाटर ट्रान्सपोर्टमा सो वाटर ट्रान्सपोर्ट भनेको मेनली अब त्यो भेसल्सहरुमा हुन्छ यो अनि थ्रु दिस कन्डक्सन एलिमेन्ट्समा हुन्छ यो अनि वाटर ट्रान्सपोर्ट हुन्छ यसबाट अर्को चाहिँ त्यो भनेको थिक लेयर छ भने त्यही भएर इट प्रोभाइड वाट स्ट्रेन्थ प्रोभाइड गर्छ यसले प्लान्ट सेललाई यसमा एबन्डेन्ट हेमी सेलुलोज एन्ड सेलुलोज हैन बोथ आर फाउन्ड इन एबन्डेन्ट क्वान्टिटी पेक्टिन्स एन्ड ग्लाइको प्रोटिन्स आर एब्सेन्ट पेक्टिन र ग्लाइको प्रोटिन हुँदैन यसमा त्यही भएर दे आर नट इलास्टिक सो पेक्टिन र ग्लाइकोप्रोटिनले के इलास्टिसिटी प्रोभाइड गर्छ है सेललाई त्यही भएर यसमा यो हुँदैन सो द्याट्स वाइ दे आर इलास्टिक हैन अनि लिग्निन डिपोजिटेड छ यसमा द्याट्स वाइ दे आर वाट हार्ड एन्ड रिजिडिटी सो लिग्निनको डिपोजिसनले यसलाई हार्ड र रिजिड बनाउँछ अनि जुन हाम्रो त्यो प्राइमरी सेल वालमा के थियो पेक्टिन थियो ग्लाइकोप्रोटिनहरु थियो त्यही भएर इट वाज वाट प्राइमरी जुन थियो हाम्रो त्यो भनेको इलास्टिक इन नेचर थियो र सेकेन्डरी कस्तो हुन्छ रिजिड हुन्छ नेचरमा समटाइम के हुन्छ समटाइम यो जुन हाम्रो S3 छ नि S3 लेयर S3 मा जाइलोन र म्यानोन गेट डिपोजिटेड र यो दुईटा सब्स्टेन्स डिपोजिटेड छ भने द्याट इज नोन एज टर्सियरी सेल वाल सो टर्सियरी सेल वाल छुट्टै नयाँ समथिङ के पनि हैन जस्ट सेकेन्डरी सेल वालको जुन S3 लेयर छ त्यो लेयरमा दुईटा कम्पाउन्ड के दुईटा कम्पाउन्ड जाइलोन एन्ड म्यानोन त्यसको डिपोजिसन भयो भने द्याट इज वाट टर्सियरी सेल वाल यो कहाँ पाउँछ यो भनेको ट्र्याकिड्स अफ जिम्नोस्पर्ममा टर्सियरी सेल वाल इज कमनली फाउन्ड सो बुझ्यो है सेकेन्डरी सेल वाल भनेको के थियो फेरि म समराइज गरिदिन्छु सेकेन्डरी सेल वालमा चाहिँ तीनटा लेयर हुन्छ S1 S2 S3 के हुन्छ यसमा लिग्निन हुन्छ डिपोजिटेड यो भनेको प्राइमरी सेल वालबाट फर्म हुने हो आफ्टर कम्प्लिसन अफ द सेल ग्रोथ कुन प्रोसेसको थ्रु एपोजिसनको थ्रु र यसमा के हुन्छ लिग्निनले के गर्छ यसलाई हार्ड र रिजिड बनाउँछ र यसमा चाहिँ पेक्टिन एब्सेन्ट त्यही भएर इट इज नट इलास्टिक र यसले चाहिँ हाम्रो के स्ट्रेन्थ प्रोभाइड गर्छ र वाटर ट्रान्सपोर्टमा हेल्प गर्छ सिमिलरली आउटर जुन लेयर S3 जुन लेयर छ S3 लेयरमा इफ जाइलोन एन्ड म्यानोन आर डिपोजिटेड देन इट इज नोन एज वाट टर्सियरी सेल वाल यसको एक्जाम्पल केमा ट्र्याकिड अफ जिम्नोस्पर्ममा हुन्छ यो ओके सो सेकेन्डरी सेल वाल हैन इट इज नट फाउन्ड एभ्रीवेयर यो एब्सेन्ट हुन्छ सर्टेन ठाउँमा चाहिँ सेकेन्डरी सेल वाल इज एब्सेन्ट सो अब जस्तै यहाँ हेर दिस इज मिडल ल्यामेला त्यसको बाहिर चाहिँ प्राइमरी सेल वाल छ क्लियरली देखेको छैन होला यो तर यो जुन हाम्रो आउटरको थिक लेयर छ द्याट इज सेकेन्डरी सेल वाल सो सेकेन्डरी सेल वाल हेर अब यो कन्टिन्यू भएर यहाँ एब्सेन्ट छ यो सेकेन्डरी सेल वाल फेरि यहाँबाट कन्टिन्यू भयो सो यो जुन ठाउँ छ हैन वेयर सेकेन्डरी सेल वाल इज एब्सेन्ट द्याट इज नोन एज पिट्स भन्छौँ त्यसलाई और पिट भन्छौँ है सो पिट आर वाट दे आर द थिन एरियाज अन द सेकेन्डरी सेल वाल अफ प्लान्ट सेल अनि यो भनेको डिप्रेसन जस्तो देखेको छ यो कन्टिन्यू छ फेरि खाली भयो है खाल्डो जस्तो देखेको छ यो डिप्रेसन जस्तै सो दे लुक लाइक डिप्रेसन अन द सेल वाल सो पिट भनेको के हो सिम्पली पिट भनेको चाहिँ सेकेन्डरी सेल वाल जुन ठाउँमा एब्सेन्ट हुन्छ त्यो ठाउँमा एउटा डिप्रेसन जस्तै क्याभिटिज फर्म हुन्छ है सो द्याट इज नोन एज पिट टु टाइप्स अफ पिट हुन्छ यो सिम्पल र बोर्डर्ड हैन अहिले हामी हेर्छौँ के हो सिम्पल र बोर्डर्ड सिम्पलमा चाहिँ सिम्पल केमा हुन्छ सिम्पल इज फाउन्ड इन एन्जियोस्पर्म सो यहाँ हेर सिम्पलमा आई एन्जियोस्पर्ममा नि आई सो मैले चाहिँ यसरी सम्झेको थिएँ यु क्यान रिमेम्बर इट लाइक दिस कमनली आस्क क्वेसन हो यो सिम्पल पिट कुन प्लान्टमा हुन्छ भनेर इट इज फाउन्ड इन एन्जियोस्पर्म र अर्को बी बोर्डर्ड पिट सो सिम्पल एन्जियोस्पर्ममा भयो भने बोर्डर्ड कुनमा बोर्डर्ड चाहिँ जिम्नोस्पर्ममा हुन्छ यो पिटमा के हुन्छ पिटमा हुन्छ दुईटा कुरा मेनली पिट क्याभिटी एन्ड पिट मेम्ब्रेन सो पिट कन्सिस्ट अफ यो जुन क्याभिटी छ एउटा यो र यो क्याभिटीले सराउन्ड गर्ने मेम्ब्रेन द्याट इज वाट पिट मेम्ब्रेन क्याभिटी किन फर्म भएको छ क्याभिटी सेकेन्डरी सेल वालको एब्सेन्सले गर्दा फर्म भएको छ सेकेन्डरी सेल वाल एब्सेन्ट भयो त्यसले गर्दा भनेको एउटा डिप्रेसन जस्तै फर्म भयो द्याट डिप्रेसन इज नोन एज क्याभिटी र क्याभिटीले एउटा मेम्ब्रेनले सराउन्ड गर्छ द्याट इज कल्ड एज पिट मेम्ब्रेन केले भनेको छ त यो अब यता हेर यो मिडल ल्यामेला छ कन्टिन्यू र यता प्राइमरी सेल वाल छ कन्टिन्यू चाहिँ यो दुईटा लेयरले त हो नि फर्म गरेको पिट मेम्ब्रेनलाई यहाँ पनि हेर मिडल ल्यामेला छ यो भित्रको कन्टिन्यू भएको प्राइमरी सेल वाल छ
सो मिडल ल्यामेला प्लस प्राइमरी सेल वाल सो अप्सनमा दुईटै छ भने सो अप्सनमा दुईटै छ भने हैन चुज बोथ तर एउटा चुज गर्नु छ भने गो फर प्राइमरी सेल वाल किनभने फर्स्टमा चाहिँ त प्राइमरी सेल वालको ले फर्म गरेछ है मिडल ल्यामेला इज प्रेजेन्ट इनसाइड सो पिट भनेको के भयो पिट भनेको सो सिम्पली सेकेन्डरी सेल वाल हुन्थ्यो त्यो भनेको एब्सेन्ट हुन्छ सर्टेन ठाउँमा जहाँनिर सेकेन्डरी सेल वाल एब्सेन्ट छ त्यहाँ भनेको एउटा डिप्रेसन जस्तो फर्मेसन हुन्छ एउटा क्याभिटी जस्तो फर्मेसन हुन्छ द्याट क्याभिटी इज सिम्पली पिट है सो पिटमा के हुन्छ त्यो एउटा पिट क्याभिटी भयो त्यसलाई सराउन्ड गर्ने एउटा मेम्ब्रेन कल्ड एज पिट मेम्ब्रेन पिट मेम्ब्रेन केले भनेको हुन्छ सो सेकेन्डरी एब्सेन्ट छ त्यसको भित्र दुईटा लेयर थियो कुन कुन लेयर थियो मिडल ल्यामेला र प्राइमरी सेल वाल थियो सो अभियसली पिट मेम्ब्रेन विल बी फर्मड बाइ मिडल ल्यामेला एन्ड प्राइमरी सेल वाल है अनि यसमा के हुन्छ इट कन्सिस्ट अफ पिट क्याभिटी एन्ड पिट मेम्ब्रेन टु टाइप्स हुन्छ सिम्पल र बोर्डर्ड सो सिम्पल एन्जियोस्पर्ममा बोर्डर्ड चाहिँ हाम्रो जिम्नोस्पर्ममा सो यता हेर सो दिस इज सिम्पल पिट है यसमा केही नि छैन सिम्पली एब्सेन्ट छ यो अनि भयो बोर्डर्डमा के हुन्छ बोर्डर्डमा चाहिँ यो जुन हाम्रो पिट मेम्ब्रेन सोलेन भएर एउटा स्ट्रक्चर फर्म गर्छ द्याट इज नोन एज टोरस यो टोरस चाहिँ भल्भको काम गर्छ है हाम्रो ब्लड भेसलमा जस्तै भल्भ हुन्छ नि त्यस्तै यो प्लान्टमा चाहिँ प्लान्टको कन्डक्सन एलिमेन्टमा एउटा भल्भ जस्तै फर्मेसन हुन्छ द्याट इज कल्ड एज टोरस अनि इट इज वाट यो जुन हाम्रो पिट मेम्ब्रेन छ पिट मेम्ब्रेन सोलेन भइदिन्छ कुनै ठाउँमा अनि द्याट फर्म टोरस विच एक्ट एज अ भल्भ सो यो टोरस प्रेजेन्ट छ भने बोर्डर्ड पिट टोरस एब्सेन्ट छ भने सिम्पल पिट सो टोरस केमा प्रेजेन्ट हुन्छ जिम्नोस्पर्ममा प्रेजेन्ट हुन्छ है त्यसमा चाहिँ हाम्रो कन्डक्सन एलिमेन्ट्सहरुमा दिस इज प्रेजेन्ट सो टोरस एब्सेन्ट भयो भने सिम्पल पिट केमा थियो एन्जियोस्पर्ममा थियो टोरस प्रेजेन्ट छ भने द्याट इज बोर्डर्ड पिट विच इज फाउन्ड इन जिम्नोस्पर्म सो सेल वालको बारेमा चाहिँ हामीले यति हेर्यौँ है अब नेक्स्ट वी आर गोइङ टु सेल मेम्ब्रेन सेल वाल बुझ्यौ So next we have cell membrane. So cell membrane को different नामहरु छ है कुनै साइन्टिस्टले cell membrane लाई cell membrane नै भन्नुभयो कुनैले bio membrane some called it as unit membrane so depending upon the name हैन different scientists छ so cell membrane it was given by Carl Nageli and C Kramer biomembrane it was said by Singer and Nicholson who gave the cell membrane को most common widely accepted model that is fluid mosaic model अनि युनिट मेम्ब्रेन चाहिँ रोबर्टसन कल इट तिनले अल्सो उहाँले पनि एउटा थ्योरी दिनुभएको छ सेल मेम्ब्रेनको मोडलको बारेमा अनि अर्को बी प्लाज्मा मेम्ब्रेन सो फेल्फर कल इट एज प्लाज्मा मेम्ब्रेन र प्लाज्मा लेममा फ्लोवर कल इट एज प्लाज्मा लेममा सो यो साइन्टिस्टको नामहरु छ यु हेभ टु मग इट अप सो डिफरेन्ट लाइक हेरिराख्ने फ्रिक्वेन्ट इन्टरभलमा हैन यु विल रिमेम्बर दिस आउट अफ दिस मोस्ट इम्पोर्टेन्ट इज सेल मेम्ब्रेन हैन हु कोइन्ड द टर्म सेल मेम्ब्रेन इट वाज गिवन बाइ कार्ल नाजेली एन्ड सी क्रामर सेल मेम्ब्रेन को नेचर अब हेरौँ सेल वाल र सेल मेम्ब्रेन को डिफरेन्सेस है यसमा के छ दिस इज लिभिङ सेल वाल को के थियो सेल वाल नन लिभिङ थियो सेल मेम्ब्रेन इज लिभिङ सेल वाल वाज व्हाट त्यो भनेको सो सेल मेम्ब्रेन इज इट इज इलास्टिक अनि इट इज सेलेक्टिभली पर्मेबल सेल वाल चाहिँ पर्मेबल थियो डाइरेक्टली हैन यो चाहिँ सेलेक्टिभली पर्मेबल हुन्छ र यो थिन लेयर हुन्छ यसमा लेयर्सहरु हुँदैन सेल वाल वाज थिक है त्यसमा डिफरेन्ट लेयर्सहरु थियो सेल वाल फर्दर डिभाइड भएको सेल मेम्ब्रेन चाहिँ थिन हुन्छ यसमा फर्दर लेयर्सहरु हुँदैन So it is living, elastic, selectively permeable and thin. So what is biological membrane? So biomembrane भन्ने that is cell membrane. Biological membrane भन्ने that is what cell membrane plus organelle membrane. So cell को भित्र जुन organelles हुन्छ जस्तै माइटोकन्ड्रियाहरु भयो माइटोकन्ड्रियाजहरु भयो हैन अनि सो त्यो organelle को membrane plus cell membrane they are collectively called as biological membrane. सो सेल मेम्ब्रेनमा प्रिन्सिपल कम्पाउन्ड के हुन्छ मेनली तीनटा कुरा हुन्छ यसमा लिपिड हुन्छ प्रोटिन हुन्छ र कार्बोहाइड्रेट ग्रुप हुन्छ लिपिडको एक्जाम्पलमा वी हेभ फोस्फोलिपिड ग्लाइकोलिपिड कोलेस्टेरोल है प्रोटिनमा चाहिँ टु टाइप्स अफ हुन्छ एक्सट्रिन्सिक प्रोटिन र इन्ट्रिन्सिक प्रोटिन एक्सट्रिन्सिक भनेको 25% जति हुन्छ इन्ट्रिन्सिक चाहिँ मेजर प्रोटिन भयो 75% जति हुन्छ इन्ट्रिन्सिक प्रोटिन एक्सट्रिन्सिकको एक्जाम्पलमा एटिपेज है सो एटिपी डाइजेस्टिङ एन्जाइम स्पेक्ट्रिन
सो यो जुन स्पेक्ट्रिन छ नि यो प्रोटिन यसले चाहिँ आरबिसी लाई बाइकन्केभ शेप दिन्छ है सो दिस प्रोटिन इज रेस्पोन्सिबल फर बाइकन्केभ शेप अफ आरबिसी इन्ट्रेन्सिक मेजर क्वान्टिटीमा प्रेजेन्ट हुन्छ द्याट इज 75% हुन्छ इन्ट्रेन्सिक त्यसमा वी हेभ साइटोक्रोम पर्मिएज एन्ड रोडोप्सिन रोडोप्सिन भनेको के पिगमेन्ट्स है आईमा हुन्छ पर्मिएज भनेको इन्जाइम छ जसले सेल मेम्ब्रेनको अक्रसमा हैन सब्स्टेन्सको पर्मिएबिलिटीलाई रेगुलेट गर्छ त्यस्तै साइटोक्रोम भनेको हिम कन्टेनिङ प्रोटिन हो है सो यो भनेको मेनली इलेक्ट्रोन ट्रान्सपोर्टहरुमा यसको रोल चाहिँ हुन्छ सो केले बन्यो त सेल मेम्ब्रेन तिनटाले हुन्छ लिपिड प्रोटिन र कार्बोहाइड्रेट कार्बोहाइड्रेट जुन छ यो भनेको के ग्लाइकोप्रोटिन ग्लाइकोलिपिडहरुको फर्ममा प्रेजेन्ट हुन्छ र इट इज अट्याच्ड टु सम अफ द लिपिड एन्ड प्रोटिन सो लिपिडसँग अट्याच छ भने ग्लाइकोलिपिड प्रोटिनसँग अट्याच छ भने ग्लाइकोप्रोटिन है अनि लिपिडमा कुन कुन थियो वेट फोस्फोलिपिड ग्लाइकोलिपिड कोलेस्ट्रोल प्रोटिनमा नि एक्सट्रिन्सिक इन्ट्रिन्सिक हेर्यो हामीले टर्म्सहरु सम्झिने सेल मेम्ब्रेन बाइ नाजली एन्ड क्रामर बायोमेम्ब्रेन सिंगल एन्ड निकोल्सन बायोलोजिकल मेम्ब्रेन भन्ने भने द्याट इज वाट सेल मेम्ब्रेन प्लस अर्गानेल मेम्ब्रेन So we have different models हैन so first मा चाहिँ most widely accepted model हेरौं first मा that is fluid mosaic model so it was proposed by Singer and Nicholson gave which term he called cell membrane as biomembrane so they gave the term using our fluid mosaic model so this is given by Singer and Nicholson this is the most widely accepted model it is based upon freeze etching or fracture technique सो यो भनेको कस्तो टेक्निक हो यसमा चाहिँ फर्स्टमा हैन डिटेल चाहिँ पर्दैन तर म सर्टकटमा भनिदिन्छु के हुन्छ बायोलोजिकल स्पेसिमेन वी टेक वी फ्रीज इट फ्रीज गरेर के गर्ने त्यसलाई फ्र्याक्चर गर्ने हो त्यसपछि त्यसलाई रेप्लिकेट गर्ने र त्यसलाई के गर्ने हो माइक्रोस्कोपमा वी अब्जर्भ इट है इलेक्ट्रोन माइक्रोस्कोपमा मेनली ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोपमा चाहिँ वी अब्जर्भ इट सो दिस टेक्निक इज नोन एज फ्रीज एचिङ और फ्र्याक्चर टेक्निक के हुन्छ यसमा बायोलोजिकल स्पेसिमेनलाई लिने त्यसलाई फ्रीज गर्ने त्यसलाई फ्र्याक्चर गर्ने रेप्लिकेट गर्ने र फाइनली इलेक्ट्रोन माइक्रोस्कोपमा अब्जर्भ गर्ने सो दिस टेक्निक इज सिम्पली फ्रीज एचिङ और फ्र्याक्चर टेक्निक सो अकॉर्डिंग टु दिस मोडल हैन व्हाट इज देयर इज सो प्रोटीन इट फ्लोट्स इन द आइसबर्ग अफ लिपिड सो लिपिड को आइसबर्ग छ लिपिड को पुरै आइसबर्ग छ हैन त्यसको भित्र प्रोटिन्स आर सस्पेन्डेड है सो दे आर फ्लोटिङ कस्तो हुन्छ अरेन्जमेन्ट अल्टरनेटिभ अरेन्जमेन्ट हुन्छ आइदर PLPL दैट इज प्रोटीन लिपिड और LPLP सो PPLL चाहिँ हुँदैन कन्टिन्यू अलवेज अल्टरनेट अरेन्जमेन्ट हुन्छ है प्रोटिनको र लिपिडको अकॉर्डिंग टु दिस मोडल सो प्रोटिन र लिपिड छ हाउ दे आर होल्ड टुगेदर सो दे आर होल्ड टुगेदर बाइ हाइड्रोफोबिक इन्टरेक्सन है अनि यसमा चाहिँ जुन लिपिड छ लिपिड सोज रोटेशनल मोमेन्ट सो लिपिड आफ्नै ठाउँमा रोटेट गरेर हुन्छ है दैट इज कॉल्ड एज फ्लिप फ्लप मेकानिजम सो के भयो फ्लुइड मोजाइक मोडल प्रपोज्ड बाइ सिंगर एन्ड निकोल्सन मोस्ट वाइडली एक्सेप्टेड मोडल बेस्ड अपन विच टेक्निक फ्रीज इचिङ टेक्निक अकॉर्डिंग टु दिस प्रोटीन जुन छ प्रोटीन इट फ्लोट्स इन आइसबर्ग अफ लिपिड कस्तो हुन्छ अरेन्जमेन्ट PLPL और LPLP दैट इज अल्टरनेट अरेन्जमेन्ट हुन्छ सो प्रोटीन र लिपिड छ दे आर हेल्ड टुगेदर बाइ विच इन्टरेक्सन हाइड्रोफोबिक इन्टरेक्सन अनि लिपिड जुन लिपिड मोलिक्युल त्यो रोटेट भएर हुन्छ आफ्नो ठाउँमा स्टेबल हुँदैन रोटेट भएर हुन्छ सो दैट मोमेन्ट इज कॉल्ड एज फ्लिप फ्लप मेकानिजम पिक्चरमा हेरौँ यहाँ सो यो हेर दिस इज फोस्फोलिपिड लिपिड भयो प्रोटीन छ यहाँ है फेरि यहाँ पनि प्रोटीन छ इंटेग्रल प्रोटीन छ दिस इज पेरिफेरल प्रोटीन हियर वी हैव व्हाट ग्लाइकोप्रोटीन अनि कोलेस्ट्रोल नै हुन्छ कोलेस्ट्रोल मोलिक्युल्स नै हुन्छ सम केसेसमा त्यो लिपिडको आइसबर्गमा सम प्रोटिन्स आर फ्लोटिङ है सो प्रोटिन्सहरु सस्पेन्डेड छ लिपिडको आइसबर्गमा सो दैट्स व्हाई के भन्छ प्रोटिन फ्लोट इन आइसबर्ग अफ लिपिड सो यार फोस्फोलिपिडको सो दुईटा पार्ट हुन्छ फोस्फोलिपिडको हेड एन्ड टेल सो जुन हेड छ हेड भनेको बाहिरपट्टि छ है सो दैट इज हाइड्रोफिलिक दैट इज पोलर इन नेचर सो यो जुन आउटर मोस्ट छैन ब्लू कलरको दैट इज हेड दैट इज हाइड्रोफिलिक भनेको कस्तो वाटर लभिङ सो इट इज वाट पोलर इन नेचर र यो जुन टेल छ यो भित्रबाट यो ब्ल्याक कलरको दैट इज हाइड्रोफोबिक सो इट इज नन पोलर इन नेचर सो फोस्फोलिपिडको नेचर कस्तो भयो अब हाइड्रोफिलिक एज वेल एज हाइड्रोफोबिक such molecules are called as amphipathic molecule जसमा दुईटै हाइड्रोफिलिक र हाइड्रोफोबिक प्रोपर्टी हुन्छ they are called as amphipathic molecule
So this was all about हैन fluid mosaic model. अब अर्को मोडल्सहरु छ तिनीहरुमा नाम चाहिँ you need to remember. So next we have trilamellar or sandwich model. So sandwich हैन नामले नै भन्दैछ कि certain के हुन्छ sandwich भनेको so दुईटा लाइक सिमिलर सब्स्टेन्सको बीचमा एउटा चाहिँ हाम्रो डिफरेन्ट सब्स्टेन्सलाई sandwich गरेको. So this is proposed by Davson and Daniel. हैन अनि this model describe phospholipid bilayer. So here phospholipid bilayer that lies between two layer of globular protein. So दुईटा प्रोटिन को ग्लोबुलर लेयर छ त्यसको बीचमा चाहिँ के हुन्छ phospholipid molecule को bilayer is present. So तीनटा लेयर भयो all together है two layers of globular protein र phospholipid को bilayer. So phospholipid एउटा compound भएर we consider it as a single layer. त्यही भएर एउटा प्रोटिन भयो बीचमा phospholipid को लेयर भयो त्यसपछि को लेयर भयो अगेन प्रोटिन को लेयर भयो. That is called as what trilaminar. Any lipoproteinaceous lipid protein both are present, so it is what lipoproteinaceous. So trilaminar or sandwich model, it is proposed by what Davson and Daniel. अनि कस्तो हुन्छ यो ट्राइलामिनर भयो यसमा कस्तो प्रोटिन थियो यसमा ट्राइलामिनर र स्यान्डविच मोडलमा ग्लोबुलर प्रोटिन छ अब एउटा अर्को मोडल आउँछ जसमा यही प्रोटिनको नेचर मात्रै डिफरेन्ट हुन्छ अरु सबै सेम हुन्छ लेट्स सी व्हिच वान So others model ma we have lipid model हैन lipid model it is given by Overton. According to this model यो मोडलले चाहिँ मात्र सेल मेम्ब्रेनमा लिपिड चाहिँ प्रेजेन्ट हुन्छ हैन त्यसले मात्र सजेस्ट गरेको अर्को we have unit membrane is given by Robertson ले के भन्नु भएको थियो सेल मेम्ब्रेनलाई he also called it as he coined cell membrane as unit membrane and he also gave unit membrane model. So it is similar to sandwich model except the nature of the protein that is fibrillar protein. So sandwich model मा हेर कस्तो प्रोटिन थियो ग्लोबुलर प्रोटिन थियो है sandwich model मा अनि unit membrane model मा अरु सबै सेम हुन्छ जस्ट नेचर अफ द प्रोटिन इज कस्तो इट इज फाइब्रिलर प्रोटिन है फाइब्रिलर प्रोटिन हुन्छ इंस्टेड अफ ग्लोबुलर प्रोटिन. अर्को नेक्स्ट मा we have greater membrane model. It is given by Leniger. And he suggests oligosaccharide chains are present in outer surface of the cell membrane. So greater membrane model कुन साइन्टिस्टले दिनुभयो it was given by Leniger अनि उहाँले चाहिँ सेल मेम्ब्रेनमा ओलिगोसैकराइड चेन भन्ने प्रेजेन्ट हुन्छ so he just described it. So टोटल कतिवटा मोडल भयो हामीसँग मोस्ट वाइडली एक्सेप्टेड वाज फ्लुइड मोजाइक मोडल त्यसपछि we had sandwich model अर्को चाहिँ लिपिड मोडल हैन युनिट मेम्ब्रेन मोडल अनि नेक्स्टमा we have greater membrane model है so to remember this most widely accepted भने most widely accepted भने which model fluid mosaic model. So function of plasma membrane so यति पढेपछि हैन plasma membrane को function के हो क्लियर छ होला it protects the cell wall from its external environment. Again membrane छ membrane ले चाहिँ के बाहिरको environment बाट प्रोटेक्ट गर्ने हो barrier को काम गर्छ त्यसले अर्को it mediates cellular transport. So wide variety of transport हुन्छ यसको एउटा चार्ट छ which we are going to study. अर्को transmit cellular signal हैन so यसले कम्युनिकेट गर्दै छ नि त सेलबाट so त्यही भएर it also transmits cellular signal. अर्को exchange of gases like CO2 भयो हैन CO2 O2 gases exchange मा पनि सेल मेम्ब्रेन सर्टेन रोल हैन यसले डिफ्युजन मा पार्टिसिपेट गर्छ. Apart from this अरु पनि धेरै फंक्सन छ तर these are like the most important ones. So यो हेर ट्रान्सपोर्ट मा सेल मेम्ब्रेन मा ट्रान्सपोर्ट कसरी हुन्छ यो So we have transmembrane transport. Transmembrane transport भनेको across the membrane transport. So across the membrane two types of transport हुन्छ depending upon the size of particle. So 1 to 15 angstrom छ भने it is permeable transport. Permeable transport it may be active or passive. So active passive थाहा चाहिँ के हुन्छ active मा चाहिँ against the concentration gradient र यसमा ATP is needed that is energy is needed. Passive भनेको along the concentration gradient यसमा चाहिँ के हुन्छ ATP is not needed है so यो भनेको further passive चाहिँ further divided चाहिँ केमा osmosis मा diffusion मा र facilitated transport मा osmosis diffusion all of them are passive process है facilitated मा चाहिँ के हुन्छ carrier protein चाहिन्छ यो तीनटै along the concentration gradient हुन्छ यो तीनटै process. So transmembrane transport मा एउटा के permeable transport थियो हैन त्यसमा यो तीनटा भयो अर्को is bulk transport. So we are mainly concerned with the bulk transport. Bulk transport मा size of the molecule more than 15 angstrom छ भने
That is what bulk transport reuse हुन्छ, it is always active. Bulk transport मा always active भनेको it always takes place against the concentration gradient र यसमा चाहिँ जहिले के हुन्छ, जहिले ATP is needed है, energy is needed. So bulk transport further दुईटामा डिभाइड गरेको छ, इन्डोसाइटोसिस र एक्सोसाइटोसिस. सो इन्डोसाइटोसिस भनेको इनसाइड द सेल. सेलले के गर्दैछ, सेलले आफ्नो भित्र कुनै सब्स्टान्सलाई हैन, इट कुड बी आइदर सलिड अर लिक्विड, आफ्नो भित्र लिदैछ सब्स्टान्सलाई, सेल इज इटिङ है. सो दैट इज कॉल्ड एज इन्डोसाइटोसिस. एक्सोसाइटोसिस भनेको सेलले बाहिर फ्याल्दैछ है, एक्सो भनेको आउटसाइड. सो सेल बाहिर चाहिँ केही कुरा फ्याल्दैछ भने दैट इज एक्सोसाइटोसिस. दैट इज अल्सो कॉल्ड एज सेल भोमिटिङ है. सो इन्डोसाइटोसिस फर्दर डिभाइडेड इन्टु, अब सलिड इन्टेक गरेको छ भने, सलिड सब्स्टान्सलाई सेलले भित्र खाँदैछ भने दैट इज फेगोसाइटोसिस, अल्सो कॉल्ड एज सेल इटिङ. र सेलले लिक्विड लिँदैछ भने दैट इज कॉल्ड एज व्हाट, पिनोसाइटोसिस. पिनोसाइटोसिस अल्सो कॉल्ड एज सेल ड्रिंकिङ. सो सेल ड्रिंकिङ कसरी हुन्छ यो, सो बल्क अफ एक्स्ट्रा सेलुलर फ्लुइड विथ द हेल्प अफ भेसिकल्स कॉल्ड पिनोजोम्स. सो भेसिकल्स हुन्छ, पिनोजोम्स हैन, त्यसमा के हुन्छ, एक्स्ट्रा सेलुलर फ्लुइड एकुमुलेट भएर इट गोज इनसाइड द सेल. So cell is simply drinking, right? That is called as what, pinocytosis. अर्को एक्सोसाइटोसिसमा के हुन्छ, सेल भोमिटिङ. सो अब सलिडलाई इन्टेक गरेको थियो, सलिडले फ्याल्यो भने दैट इज व्हाट, रिभर्स फेगोसाइटोसिस. सो वी हैव एक्सोसाइटोसिसमा रिभर्स फेगोसाइटोसिस. र लिक्विड इन्टेक गरेको थियो, अगेन लिक्विडलाई बाहिर फ्याल्यो भने दैट इज व्हाट, रिभर्स पिनोसाइटोसिस. रिभर्स पिनोसाइटोसिसको लागि एउटा स्पेशल टर्म छ, कॉल्ड एज इम्योसाइटोसिस है. इम्योसाइटोसिस भनेको के हो, त्यो भनेको सिम्पली इट इज रिभर्स पिनोसाइटोसिस. दैट इज सेलले चाहिँ आफ्नो भित्रबाट लिक्विड ड्रपलेट्सलाई हैन, लिक्विडलाई बाहिर फ्याल्दैछ. सो ट्रान्समेम्ब्रेन ट्रान्सपोर्ट बुझ्यौ हैन, एक्रॉस द मेम्ब्रेन ट्रान्सपोर्ट दुईटा हुन्छ, परमिएबल, बल्क ट्रान्सपोर्ट. बल्क ट्रान्सपोर्टमा इन्डोसाइटोसिस, एक्सोसाइटोसिस, इट इज अलवेज एक्टिभ. फेगोसाइटोसिस, पिनोसाइटोसिस र यता चाहिँ रिभर्स फेगोसाइटोसिस र रिभर्स पिनोसाइटोसिस. सो होप इट इज क्लियर. Next, we have modifications of cell membrane. So cell membrane चाहिँ मोडिफाई भएर हैन, डिफरेंट स्ट्रक्चरहरु फर्म गरेको हुन्छ. दैट इज व्हाट, सो दे आर अब डिफरेंट नामहरु छ त्यसको. सो वी हैव मेसोजोम, लोमाजोम, ल्यामेलोजोम, माइक्रोभिलाई र जंक्शन कम्प्लेक्स. सो मेसोजोम चाहिँ आई विल शो इट हियर. यो हेर, यो भनेको ग्रीन वाला आउटर लेयर इज ओके. सो ग्रीन वाला जुन आउटर मोस्ट लेयर छ दैट इज व्हाट, दैट इज सेल वाल. अनि त्यसको भित्र वी हैव व्हाट, सेल. सो यो जुन हाम्रो येलो लेयर छ दैट इज सेल मेम्ब्रेन. यो सेल मेम्ब्रेनहरु यो फोल्ड भएको छ, यो फोल्ड जस्तै भएको छ यो. सो दैट इज व्हाट, मेसोजोम. यो सेल मेम्ब्रेन फोल्ड भएर जुन स्ट्रक्चर फर्म गरेको छ दैट इज मेसोजोम. मेसोजोमको काम चाहिँ के अनि, यसको काम चाहिँ रेस्पिरेसनमा हेल्प गर्छ. यो मेसोजोम कहाँ पाउँछ, यो वी फाउन्ड इट इन ब्याक्टेरिया. यो ब्याक्टेरियामा हुन्छ यो, र इट हेल्प्स इन रेस्पिरेसनमा हेल्प गर्छ मेसोजोमले. नेक्स्ट वी हैव लोमाजोम. सो लोमाजोम भनेको यो सेल वाल र सेल मेम्ब्रेनको बिचमा प्रेजेन्ट हुन्छ. सो इट इज अल्सो कॉल्ड एज एक्स्ट्रा सेलुलर अर्गानेल. यो भनेको चिफली केमा हुन्छ, फन्जाइमा हुन्छ यो, र यसको काम इज के गर्न, फन्जाइको जुन सेल वाल छ हैन, फंगल सेल वाल, केले भनेको थियो, काइटिनले भनेको थियो है, त्यसलाई इलोंगेट गर्न हेल्प गर्छ. जस्तै अब डिफ्युजनहरुको टाइममा हैन, सेल वाललाई इलोंगेट हुनुपर्छ, और एक्सेसिभ प्रेसर अफ लाइफ भयो त्यहाँ भने सेल वाल हैज टु इलोंगेट. सो त्यसमा चाहिँ यो लोमाजोम भन्ने स्ट्रक्चरले हेल्प गर्छ. सो अगेन म देखाइदिन्छु फोटोमा यो. सो यो हेर, यो सेल वाल छ, यो सोइलेन स्ट्रक्चर देखाएको छु तिमीहरुले. यहाँ हेर, यो कन्टिन्यू छ यता सेल मेम्ब्रेन, यहाँ पनि हेर सोइलेन छ. यो जुन सोइलेन स्ट्रक्चर छ नि, यहाँ जुम गरेर हेर, दैट इज लोमाजोम. लोमाजोम केमा हुन्छ, फन्जाइमा हुन्छ. मेसोजोम केमा थियो, मेसोजोम ब्याक्टेरियामा थियो. लोमाजोम चाहिँ फन्जाइमा हुन्छ है. लोमाजोमको काम चाहिँ के, इलोंगेसन अफ द फंगल सेल वाल. नेक्स्ट वी हैव ल्यामेलोजोम. सो ल्यामेलोजोम भनेको इनफोल्डिङ अफ द सेल मेम्ब्रेन फाउन्ड इन ब्याक्टेरिया. सो
मेसोजोम जस्तै हुन्छ ल्यामेलोजोम पनि मेसोजोम चाहिँ ब्याक्टेरियामा थियो साइनोब्याक्टेरिया इज ब्लू ग्रीन एल्गी एल्गी छ एउटा स्पेशल टाइप अफ एल्गी हो यो सो साइनोब्याक्टेरिया और ल्यामेलोजोम इट इज फाउन्ड इन वेयर साइनोब्याक्टेरियामा यसको फंक्सन पनि चाहिँ के छ इलोंगेसन अफ द सेल वाल लाइक एज लोमाजोम नेक्स्ट वी हैव माइक्रोभिलाई भनेको फिंगर लाइक प्रोजेक्सन अफ द सेल मेम्ब्रेन यसको काम के एब्जर्प्सनमा माइक्रोभिलाई कहाँ हुन्छ माइक्रोभिलाई मेनली हाम्रो ह्युमन इन्टेस्टाइनहरुमा हुन्छ गटहरुमा हुन्छ हैन अरु त्यस्तो एरिया जहाँ चाहिँ एब्जर्प्सन भइराछ त्यस्तो ठाउँमा चाहिँ माइक्रोभिलाई हुन्छ अपार्ट फ्रम माइक्रोभिलाई हैन नेक्स्ट वान इज जंक्सन कम्प्लेक्स यो भनेको मेनली एनिमल सेलमा हुन्छ जंक्सन कम्प्लेक्समा पाँचवटा नेम छ यु नीड टु रिमेम्बर इट ग्याप जंक्सन टाइड जंक्सन ग्याप जंक्सन भनेको कस्तो ग्याप छ है जंक्सनमा त्यसको बाहेक वी हैव टाइड जंक्सन भनेको नो ग्याप पुरै टाइट हुन्छ सेल मेम्ब्रेन को अट्याचमेन्ट अनि नेक्स्टमा चाहिँ डेस्मोजोम हैन इन्टरडिजिटेसन टर्मिनल बार सो पाँचवटा छ ग्याप जंक्सन what are they are number 1 मा gap junction tight junction desmosome interdigitation and terminal bar so यहाँ हेर माइक्रोभिलाई सेल वाल को मोडिफिकेसन सेल मेम्ब्रेन को मोडिफिकेसन यो हेर फिंगर लाइक प्रोजेक्सन को फर्म मा छ यो सेल मेम्ब्रेन मोडिफाई भएको यसको काम चाहिँ के एब्जर्प्टिभ एरियाले बढाउने त्यस्तै सेल जंक्सन मा अब हेर यो जुन टाइट जंक्सन दिस इज टाइट जंक्सन है बीचमा स्पेस छैन एकदम थोरै स्पेस छ यो भनेको ग्याप जंक्सन धेरै स्पेस छ है अनि दिस इज व्हाट एडेरेन्ट जंक्सन एडेरेन्स चाहिँ हेरिराख्यो यो पनि के हो सो दिस आर द मोडिफिकेसन अफ सेल मेम्ब्रेन कुन कुन मोडिफिकेसन थियो फेरि भन्दिन्छु म मेसोजोम लोमाजोम ल्यामेलोजोम माइक्रोभिलाई र जंक्सन कम्प्लेक्स ओके सो हियर इज द प्लाज्मोडेस्मा दिस इज प्लाज्मोडेस्माटा टीएओ लास्टमा सब यो हेर दिस इज व्हाट यो जुन हाम्रो बिचमा पोर थियो नि सेल वालको बिचमा पोर सो दिस इज सेल वाल यो ग्रीन कलरको यहाँ पनि सेल वाल छ यहाँ चाहिँ सेल वाल इज एब्सेन्ट सेल वाल यो जुन एब्सेन्ट भएर एउटा पोर फर्मेसन भएको छ सो दैट इज कॉल्ड एज प्लाज्मोडेस्माटा र यसले चाहिँ के गरिरहेछ सेल टु सेललाई कम्युनिकेट गर्न हेल्प गर्दछ है कम्युनिकेट गर्न दिस स्ट्रक्चर इज हेल्पिङ सो यही जुन हाम्रो स्पेस छ दैट इज व्हाट प्लाज्मोडेस्माटा त्यो फर्स्ट हाम्रो पिक्चरमा हेरेको छौँ नि ग्रीन कलरको त्यो हेर यो यस्तो यो सेक्सनमा हेर्ने भने यहाँ चाहिँ यो पोर छ त्यस्तै यहाँबाट कम्युनिकेट हुन्छ दैट इज व्हाट प्लाज्मोडेस्माटा ओके सो दुईटा पाथवे हुन्छ हैन सेल कम्युनिकेसनको एउटा एपोप्लास्टिक पाथवे र अर्को सिम्प्लास्टिक पाथवे सो सेल वाल भएर कम्युनिकेट हुँदैछ भने दैट इज एपोप्लास्टिक पाथवे र यो साइटोप्लाज्म यो जुन छ येलो दैट इज साइटोप्लाज्म भएर कम्युनिकेट गर्दैछ भने दैट इज सिम्पली सिम्प्लास्टिक पाथवे सो एपोप्लास्टिक कहाँबाट थ्रु द सेल वाल सिम्प्लास्टिक भनेको थ्रु साइटोप्लाज्म है you can remember it like you SM cytoplasm मा अनि यहाँ पनि cytoplasm मा SM छ है सो सिम्प्लास्टिक थ्रु साइटोप्लाज्म अब रिमेनिङ एपोप्लास्टिक भयो एपोप्लास्टिक चाहिँ थ्रु सेल वाल यहाँ हेर यो प्राइमरी सेल वाल छ दिस इज सेकेन्डरी सेल वाल स्टेनिङ डिफरेन्ट छ है दुईटैको यो डार्क ब्लू छ यो भनेको लाइट स्टेनिङ छ है किन हुन्छ डिफरेन्ट स्टेनिङ दुईटैमा डिफरेन्ट कम्पाउन्डको त्यो रेशियो डिफरेन्ट हुन्छ त्यही भएर त्यो डिफरेन्ट स्टेनिङ भएको ओके सो नाउ अब आजको लास्ट टपिक सानो टपिक छ यो प्रोटोप्लाज्म है त्यो पनि पढौँ त्यसपछि फ्यु एमसीक्यू छ एन्ड देन वी विल एन्ड द क्लास सो थोरै मात्र छ प्रोटोप्लाज्ममा सो धेरै छैन सेल वाल सेल मेम्ब्रेन जस्तै सो प्रोटोप्लाज्म सो दिस इज द व्हाट कलरलेस मटेरियल कम्प्रोमाइजिङ लिभिङ पार्ट अफ द सेल सो लाइफको सर्भाइभलको लागि हैन मोस्ट इम्पोर्टेन्ट नीड इज प्रोटोप्लाज्म यो जुन प्रोटोप्लाज्म छ यसले लिभिङ बिङ र नन लिभिङ बिङलाई डिफरेन्शिएट गर्न यो भनेको मेजर बेसिस हो एउटा नन लिभिङमा प्रोटोप्लाज्म हुँदैन लिभिङ हैज प्रोटोप्लाज्म सो लाइफको सर्भाइभलको लागि प्रोटोप्लाज्म इज कम्पल्सरीली निडेड सेल वाल नन लिभिङ थियो है सेल वाल नभए नि लाइफ क्यान सर्भाइभ तर प्रोटोप्लाज्म भएन भने लाइफ क्यान नट सर्भाइभ so it is the colorless material comprising living part of the cell including cytoplasm nucleus and other organelles so cell membrane को भित्र के हुन्छ cytoplasm हुन्छ nucleus हुन्छ हैन they are collectively called as protoplasm so what is cytoplasm भनेको nucleus ले हटाइदिन हैन protoplasm minus nucleus त्यो बिचको जुन empty space छ हैन जहाँ other organelles are present so that is simply cytoplasm र protoplasm भन्यो भने cytoplasm यो जुन cytoplasm छ plus nucleus collectively called as protoplasm so cytoplasm भनेको हेर cytoplasm is the protoplasm enclosed by plasma membrane excluding the nucleus in eukaryotic cell
and cellular DNA in prokaryotic cells. So eukaryotic cell मा न्यूक्लियस लाई एक्सक्लूड गरेको छ, हटाएको छ साइटोप्लाज्मले, र प्रोkaryotic cell मा जुन हाम्रो न्यूक्लियोप्लाज्म थियो दैट इज सेलुलर डीएनए त्यसलाई एक्सक्लूड गरेको छ. प्रोटोप्लाज्म मा चाहिँ के हुन्छ? It is the colorless material comprising living part of the cell including the cytoplasm and nucleus. So cytoplasm nucleus लाई include गरेको छ भने प्रोटोप्लाज्म, exclude गरेको छ भने साइटोप्लाज्म, त्यति मात्र डिफरेन्स. So history मा चाहिँ it was first absorbed by Corti हैन, and it was discovered by Dujardin. Term protoplasm it was given by Perkins. Sarkozy हैन, Sarkozy term it was given by Dujardin. So it was first कले observe गर्यो, first observed by Corti and it was discovered by Dujardin. On the term मा चाहिँ who gave the term protoplasm? Perkins gave the term protoplasm. So P and P हैन, you can remember it like this. अर्को सार्कोजी टर्म हैन डिस्कभर गर्नु भएको थियो, डी फर यहाँ डिस्कभर एन्ड ड्युजार्डिन है. सो सार्कोजी चाहिँ टर्म ड्युजार्डिन गिभ इट. हक्सले डिफाइन्ड इट एज फिजिकल बेसिस अफ लाइफ बिकज अल द प्रोसेस हैन अकर्स इन इट. सो फिजिकल सर्भाइभल अफ लाइफको लागि प्रोटोप्लाज्म इज कम्पल्सरीली निडेड, किनभने जति पनि इसेन्सियल प्रोसेस छ त्यो सबै प्रोटोप्लाज्ममै हुन्छ. त्यही भएर हक्सले ही डिफाइन्ड इट एज व्हाट फिजिकल बेसिस अफ लाइफ. Protoplasmic theory हैन, protoplasmic theory छ that is given by Max Schulze. So according to protoplasmic theory ले के भने चाहिँ सिम्पली चाहिँ प्रोटोप्लाज्म हैन लाइफको लागि इट इज निडेड, त्यति नै हो सर्टकटमा. अनि नेक्स्ट वी हैव another scientist called as von Moll. He said it as fundamental unit of life. Fundamental unit भनेको बेसिक युनिट है. सो below fundamental there is nothing. So minimum survival को लागि हैन fundamental requirement that is what protoplasm. Colloidal theory of protoplasm it was given by Fisher and Hardy. So colloidal theory of protoplasm ले चाहिँ protoplasm को colloidal nature लाई explain गर्छ. So it is like a colloid है. So यसमा के हुन्छ? Colloid भनेको simply एउटा substance मा अर्को substance suspended है. So protoplasm मा पनि हाम्रो different substances are suspended है. So that's why it is what colloidal in nature. Okay, so what is protoplasm? So we all know अहिलेसम्म के living material of the cell हो. यसले living being र non living लाई differentiate गर्छ. प्रोटोप्लाज्म मा मेजर कन्स्टिट्युएन्ट के छ? अर्ग्यानिक र इनअर्ग्यानिक दुईटै हुन्छ. अर्ग्यानिक मा चाहिँ we have what? अर्ग्यानिक मा प्रोटिन हुन्छ र इनअर्ग्यानिक मेजर इनअर्ग्यानिक is water. So highest percentage of water is found in protoplasm, that is 80%. So दुईटा फर्ममा एक्जिस्ट गर्छ प्रोटोप्लाज्म. एउटा इज सेमी सलिड और जेली लाइक स्टेट that is called as जेल, अनि ड्यू टु सस्पेन्डेड पार्टिकल्स हैन एन्ड भेरियस केमिकल बन्ड और मेबी लिक्विड, और अर्को चाहिँ कुन हुन्छ लिक्विड स्टेटमा एक्जिस्ट गर्न सक्छ that is called as सोल. सो यही भनेको दुईटा स्टेटमा छ नि. सो इट इज व्हाट कोलोइडल इन नेचर. के भयो प्रोटोप्लाज्ममा चाहिँ हाम्रो दुईटा स्टेटमा एक्जिस्ट गर्छ, सोल एन्ड जेल. सो सोल भनेको लिक्विड लाइक स्टेट, जेल भनेको कस्तो सेमी सलिड जेली लाइक स्टेट है. सो जेली लाइक स्टेट किन हुन्छ? जेलीमा चाहिँ के हुन्छ? सस्पेन्डेड हुन्छ पार्टिकल. सो पार्टिकल सस्पेन्ड भएर देट इज व्हाट जेली लाइक स्टेट. नेचर कस्तो भयो? कोलोइडल नेचर भयो, किनभने के सस्पेन्डेड पार्टिकल छ, त्यही भएर इट इज कोलोइडल इन नेचर. सो बुझ्यो भने प्रोटोप्लाज्म कस्तो भयो? लिभिङ मटेरियल छ, अनि मेजर कन्स्टिट्युएन्ट इज अर्ग्यानिकमा चाहिँ प्रोटिन र मेजर इनअर्ग्यानिक इज वाटर. वाटरको हाइएस्ट पर्सेन्ट हुन्छ यसमा, कति हुन्छ? 80% वाटर हुन्छ. दुईटा स्टेट छ प्रोटोप्लाज्मको, सोल एन्ड जेल. सोल भनेको चाहिँ कस्तो? लिक्विड स्टेट, जेल भनेको जेली लाइक स्टेट. सो यो हेर प्रोटोप्लाज्ममा दुईटा हुन्छ है, एक्टोप्लाज्म र इन्डोप्लाज्म. यो भित्रको जुन लेयर छ यो व्हाइट वाला भित्रको लेयर इज इन्डोप्लाज्म र यो जुन बाहिरको छ हैन डटेड लाइन दैट इज एक्टोप्लाज्म. सो दुईटा हुन्छ प्रोटोप्लाज्ममा, इन्डोप्लाज्म भित्रको र आउटरको लेयर इज व्हाट एक्टोप्लाज्म. Okay, wait. Okay, so protoplasm को कोलोइडल नेचरले गर्दा इट्स सो सम स्पेशल टाइप अफ मोमेन्ट हैन. सो दे आर व्हाट त्यो मोमेन्टमा वी हैव ब्राउनियन मोमेन्ट, साइक्लोसिस हैन, एमोबोइड मोमेन्ट. सो व्हाट आर दिस? वी विल सी इट. सो साइक्लोसिस भनेको साइटोप्लाज्मको स्ट्रिमिङ है. सो यो साइटोप्लाज्म सिम्पली रोटेट भएर हुन्छ, दैट मोमेन्ट इज व्हाट साइक्लोसिस है, साइक्लिक प्याटर्नमा. सो इट इज साइटोप्लाज्मिक स्ट्रिमिङ, अल्सो कॉल्ड एज प्रोटोप्लाज्मिक स्ट्रिमिङ. सो साइटोप्लाज्म और प्रोटोप्लाज्म है मोमेन्ट चाहिँ हामीले सिमिलर नै कन्सिडर गरेका छौं.
So यसमा चाहिँ के हुन्छ, so the moment of fluid substance that is cytoplasm within a plant or the animal cell, so that is what simply cyclosis. So प्रोटोप्लाजम दुईटा थियो है, साइटोप्लाजम प्लस न्यूक्लियस, न्यूक्लियस फिक्स हुन्छ हैन, त्यो इट डज नट मुभ, सो साइटोप्लाजम हो मेन मुभ गर्ने, त्यही साइटोप्लाजमको मोमेन्टलाई वी कॉल इट एज साइक्लोसिस. सो द मोमेन्ट किन हुन्छ यो मोमेन्ट, सो दिस मोशन ट्रान्सपोर्ट न्यूट्रिएन्ट, प्रोटीन एन्ड अर्गानेल विदिन द सेल. इट इज सिम्पली द फ्लो अफ साइटोप्लाजम इनसाइड द सेल ड्रिभन बाई फोर्सेस फ्रम साइटोप्लाजम हैन, दिस नट साइटोप्लाजम, जो एक्टिन फिलामेन्ट्सहरुबाट हुन्छ. है यो जुन अब यता हेर, सो दुईटा पार्ट छ साइटोप्लाजमको, बट नन मुभिङ साइटोप्लाजम द्याट इज जेल हैन, फिक्स पार्ट जेली लाइक. अर्को इज स्ट्रिमिङ साइटोप्लाजम द्याट इज सोली भनेको लिक्विड छ, लिक्विड सोज द मोसन, त्यो यहाँ हेर यो मुभ गर्दैछ नि यो डाइरेक्सनमा, यो एरोको अकर्डिङ, द्याट इज वाट दिस मोमेन्ट इज साइक्लोसिस. अनि यसमा चाहिँ फोर्स कसले प्रोभाइड गर्छ, यहाँ एक्टिन फिलामेन्टहरु छ, यो प्यारेलल एक्टिन फिलामेन्टहरु यो सबै, सो दे प्रोभाइड द फोर्स फर मोमेन्ट है. अनि टु टाइप्स अफ हुन्छ, यो रोटेसन एन्ड सर्कुलेसन. सो रोटेसन भनेको सिंगल डाइरेक्सनमा मुभ गर्दैछ भने दिस इज रोटेसन है, यो सिंगल डाइरेक्सनमा मुभ गर्दैछ. यसको एक्जाम्पल इज हाइड्रिला र भ्यालिस्नेरिया. र मल्टिपल डाइरेक्सनमा मुभ गर्दैछ, यहाँ नि मुभ गरेर आउँछ, यहाँ नि मुभ गरेर आउँछ भने द्याट इज वाट ट्रेडेस्क्यान्सिया. सो साइक्लोसिस बुझे के हो, यो साइटोप्लाजमको मोमेन्ट हो सिम्पली फर द ट्रान्सपोर्ट अफ न्यूट्रिएन्ट एन्ड अरू प्रोटिन्सहरुको लागि. टु टाइप्स अफ हुन्छ, रोटेसन एन्ड सर्कुलेसन. सो नेक्स्टमा एमिबोइड मोमेन्ट छ, ब्राउनियन मोमेन्ट छ र टेन्डाइल इफेक्ट छ. नाम चाहिँ सम्झैनेहरु थोरै थोरै भनिदिन्छु म यिनीहरुको बारेमा. So we have amoeboid movement. It is driven by, it is achieved by pseudopodia and involve the flow of cytoplasm as extension of the organism. So pseudopodia भनेको के हो, साइटोप्लाजमको एक्सटेन्सन हो. So यो एक्सटेन्सन भयो, साइटोप्लाजम पनि यही डाइरेक्सनमा फ्लो गर्छ, द्याट इज सिम्पली एमिबोइड मोमेन्ट. अर्कोमा ब्राउनियन मोमेन्ट. सो ब्राउनियन मोमेन्ट भनेको चाहिँ हेर, प्रोटोप्लाजममा के छ, फ्लुइड छ हैन, जसमा डिफरेन्ट पार्टिकल्स आर सस्पेन्डेड है. अनि त्यो सस्पेन्सनले गर्दा डिफरेन्ट पार्टिकल्स हैन, देशो मोभमेन्ट है. सो द्याट इज वाट ब्राउनियन मोभमेन्ट. टेन्डाइल इफेक्टमा चाहिँ त्यही पार्टिकल फ्लुइड छ, फ्लुइडमा पार्टिकल्स आर सस्पेन्डेड एन्ड व्हेन लाइट पास थ्रु देम त्यो लाइट के हुन्छ, स्क्याटर भइदिन्छ है. सो द्याट इज कॉल्ड एज वाट टेन्डाइल इफेक्ट. सो कुन कुन मोमेन्ट्स हो गर्यो जस्तो प्रोटोप्लाजमले, साइक्लोसिस, एमिबोइड मोमेन्ट, ब्राउनियन मोमेन्ट एन्ड टेन्डाइल इफेक्ट. So here are some interesting facts है. So protoplasm के हुन्छ, above 60 degree Celsius temperature भयो भने protoplasm coagulate भइदिन्छ and the organism dies है. So protoplasm coagulates above 60 degree Celsius. It also coagulates when treated with concentrated acid or base. So हामीले concentrated acid or base सँग ट्रिट गर्यौं हैन, प्रोटोप्लाजमलाई भने पनि यो coagulate हुन्छ. त कुन कुन केसमा यो coagulate हुने भयो, coagulate भनेको पुरै के भन्छ, त्यो प्रोटिनको नेचर चेन्ज हुनु है, द्याट इज coagulation, you know हैन, स्टेट चेन्ज अफ स्टेट है, इट सिम्पली मिन्स. सो above 60 degree Celsius हैन, or when it is treated with concentrated acid or base, then it coagulate. अनि during the process of metabolism, protoplasm forms some non-living material that is called as what, deutoplasm. So deutoplasm भनेको चाहिँ के, यो भनेको non-living material formed by protoplasm है, during the process of what, metabolism. यसको एक्जाम्पलमा we have lipid droplets and yolk sac. So primary cell wall, it grows by intussusception as well as apposition. Secondary cell wall, it grows by apposition. So यो intussusception भनेको के हो, so primary cell wall छ, त्यो स्ट्रेच भएर त्यहाँ मेटेरियल्सहरु डिपोजिट हुन्छ हैन फर फर्दर ग्रोथ, द्याट इज सिम्पली intussusception. र एपोजिसन भनेको चाहिँ पहिले नि भनेको थिएँ मैले, लेयर माथि लेयर, लेयरको डिपोजिसन हुनु है. सो सेल वाल स्ट्रेच भएर त्यहाँ मेटेरियल डिपोजिसन हुनु, द्याट इज intussusception. र लेयर माथि लेयर एड हुनु हैन, द्याट इज वाट, एपोजिसन. सो बुझ्यौ है, प्रोटोप्लाजम कुन केसमा कोआगुलेट हुन्छ, when it is treated above 60 degree Celsius or concentrated acid or बेसले गर्दा. अनि किन हुन्छ यो कोआगुलेट, सो त्यहाँ चाहिँ हाम्रो अर्गानेल्स छ, इन्जाइम्स छ है, तिनीहरुमा कुन नेचर चेन्ज भएर चाहिँ अन्डरगोस कोआगुलेसन. What is deutoplasm? Deutoplasm भनेको नन लिभिङ मेटेरियल हैन, द्याट इज फर्मड बाइ प्रोटोप्लाजम. अनि यसको एक्जाम्पलमा के छ, लिपिड छ, यल्क स्याक भयो. अनि प्राइमरी सेल वाल, इट ग्रोज बाइ intussusception as well as apposition. र सेकेन्डरी सेल वाल, इट ग्रोज बाइ apposition. So this was all about the theory portion. Now we have some MCQs. So थोरै मात्र छ अब, दुईटा स्लाइड. ओके, so कमेन्ट गरेर त अप्सन नम्बर ए
Enzymes of glycolysis are present in cytoplasm, Golgi body, ER and cell wall. Life को लागि essential process हैन कुन कहाँनिर हुन्छ? One को answer is cytoplasm. Cytoplasm मा हुन्छ glycolysis. Glycolysis चाहिँ हामी पछि हेर्छौँ है टपिक, तर enzymes are present in cytoplasm. Question number 2 मा the layer found between cell wall of two cells is दुईटा सेलको बीचमा जुन लेयर हुन्छ that is option A मा cell membrane, B मा middle lamella, C cytoplasm, D protoblast. So 2 को B, it is middle lamella. Question number 3 ma हैन we have what the cell wall is interrupted by minute pores called A microtubule, B plasma lemma, C plasmodesmata, D microfibrils. Cell wall मा चाहिँ minute pores हरु हुन्छ हैन. What are that pores called? So the correct answer is C number. The temperature at which protoplasm coagulate. Last slide मा थियो यसको answer. कुन हो यो? It coagulate above 60 degrees Celsius. So the correct option is C number. C ma 60 to 70 degrees Celsius. Cell drinking is also called as option A ma plasmolysis, B pinocytosis, C phagocytosis or D exocytosis. Cell drinking. Drinking भनेको intake of liquid है. So it is pinocytosis, option number B. So the proteins embedded in the lipid in the cell wall is A ma integral protein, B ma secondary protein, C is primary protein, D ma peripheral protein. So जुन lipid को layer थियो हैन त्यसमा जुन protein embedded हुन्छ, what are they called? Option number A is answer integral protein भन्छ त्यसलाई. 7 मा हैन animal cell interjunctions are called as option A मा middle lamella, B मा plasmodesmata, C मा plasma membrane र D is desmosome. 7 number animal cell को बीचको interjunction. That is so middle lamella, plasmodesmata र plasma membrane. Plasma membrane त interjunction नै हैन. है यो चाहिँ हाम्रो केमा हुन्छ? This is layer of the cell wall. Plasmodesmata भनेको pores हो यो. So animal cell मा this is absent. So option के भयो भने D desmosome. Desmosome भनेको के थियो त्यो? जंक्सन थियो है सेल को बीचको. Question number 8 मा plant cell are connected by channel through their cell wall called as A मा middle lamella, B मा plasmodesmata, C मा plasma membrane and D मा desmosome. So के हुन्छ आन्सर? आन्सर इज plasmodesmata. So सेल को बीचमा जुन हाम्रो जो च्यानल फर्मेसन भएको थियो है that was what plasmodesmata. The most prime component of cell wall is A मा cellulose, B मा hemicellulose, C मा pectin and D is lignin. So the most prime component is cellulose. The 10 number this question is protoplasm is what? It is colloidal solution, suspension, C मा true solution, D is polyphasic colloidal system.
प्रोटोप्लाज्म होइन सो दो इट इज अ कोलोइडल सल्युसन तर अप्सनमा होइन पोलिफेजिक कोलोइडल सिस्टम छ भने गो फर अप्सन डी है पोलिफेजिक कोलोइडल सिस्टम किनभने यसको फेज इट इज नट कन्स्टेन्ट यसमा दुईटा फेज हुन्छ होइन सोल जेल है अनि कोलोइडल इन नेचर त्यही भएर दे फर्म अ सिस्टम सो द्याट्स वाइ अप्सनमा पोलिफेजिक कोलोइडल सिस्टम छ भने गो फर पोलिफेजिक कोलोइडल सिस्टम ओके सो अप्सन नम्बर 8 मा चाहिँ क्वेसन नम्बर 8 मा होइन यो भनेको कनेक्टेड बाई च्यानल्स थ्रु देयर सेल वाल भनेको छ या कम्युनिकेसन भनेको छैन कम्युनिकेसन हुन्छ प्लाज्मोडेसबाट कनेक्सन मात्र केले भएको थियो मिडल ल्यामेलाले भएको थियो कनेक्सन है सो इफ यु रिमेम्बर त्यो हाम्रो एपोप्लास्टिक सिम्प्लास्टिक पार्ट थियो होइन जस्ट कनेक्सन मात्र छ भने एन्सर विल बी मिडल ल्यामेला र कम्युनिकेसन भएको भए चाहिँ प्लाज्मोडेसबाट हुन्थ्यो सो 8 को करेक्ट गर्ने यसलाई अप्सन नम्बर ए हो यसको एन्सर मिडल ल्यामेला